हेलो गाइज, फेरि पनि तपाईहरुको माझमा म उपस्थित भइन हाले। धेरै दिन पश्चात मेरो युट्युब भिडियोहरु आइरा थिएन, किनकि म यो 2-3 महिनादेखि अर्कै काममा बिजी थिएँ होइन। अनि म अब चाहिँ ओजिटी आएको छु यहाँ पाखीबास एग्रिकल्चर रिसर्च सेन्टरमा, नार्के ब्रान्च हो यो। चाहिँ यो फार्म हाम्रो 90 हेक्टरमा फैलिएको छ र आज मैले टी प्रोसेसिङ कसरी गर्ने होइन त्यसको बारेमा केही छोटकरीमा भन्नेछु तपाईँहरूलाई। र तपाईँहरूले यहाँ हेर्न सक्नुहुनेछ मैले चाहिँ यहाँ वेदरिङ गरेको टी लिफ्सलाई रोलिङ मेसिनमा हालिरहेको छु होइन। अब चाहिँ यो रोलिङ गरिसकेपछि त्यसलाई फेरि फर्मेन्टेसन गर्छु, फर्मेन्टेसन पछि ड्राइङ गर्छु। यो चाहिँ अर्थोडक्स टी हामी बनाउन छु यसको। अब तपाईँहरूले हेर्नु सक्नुहुनेछ मैले यो टी लिप्सलाई रोलिङ मेसिनमा हालिरहेको छु यसो। र तपाईँहरूलाई यो भिडियो राम्रो लाग्यो भने मेरो युट्युब च्यानललाई पनि सब्सक्राइब गर्नुहोला प्लिज। अनि म टाइम समय समयमा यस्तो भिडियोहरू तपाईँहरूलाई एग्रिकल्चर सम्बन्धी सानो भिडियोहरू नै हाल्ने गर्छु। र अब चाहिँ मैले यो टी लिप्सलाई फेरि यहाँ फिलअप गरिसकेपछि त्यसलाई त्यो रोलिङ मेसिनमा अब करिब 45 मिनटसम्म यसलाई रोल गरिन्छ रोलिङ मेसिनमा। अनि त्यसपछि फेरि त्यसलाई फर्मेन्टेसन गर्नेछु, त्यसपछि ड्राइङ गर्नेछु। अर्थोडक्स टीलाई यसरी नै प्रोसेसिङ गर्दो रहेछ। यो भिडियोमा तपाईँहरूले मात्र यसको रोलिङको प्रोसेसलाई मात्र हेर्न सक्नुहुनेछ। त्यसको लागि अझ पनि फर्मेन्टेसन र ड्राइङको प्रोसेसलाई हेर्न चाहनुहुन्छ भने म आफ्नो अग्लो भिडियोमा अब फेरि पोस्ट गर्नेछु। तबसम्म आजको लागि यति नै। र अब चाहिँ मैले हामी यहाँ 30 देखि